एउटा बाख्रा किनेर हजुर पालेको मात्र हो। यो बाख्रालाई त त्यो नाकबाट सिँगा नआउने है। हजुर खाना त अब हाम्रो गहुँको पिठो भए नि दिने, मकैको पिठो भए नि दिने। हजुर अब हाम्रो खानेकुरा रह्यो भने अलिअलि अब जुठो सुठो हुन्छ, तरकारी तरकारी रहन्छ, त्यो सबै दिने उनीहरूले नै हो नि। 10 बजे भ्यायो भने 10 बजे, 11 बजे भ्यायो भने 11 बजे फुकाउने, अनि 3-4 बजेतिर घर लाने। आदरणीय दर्शकबिन नमस्कार। नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्खौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूको प्रस्तुता प्रकाश तामाङ। सदा चाहिँ आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख साट्ने क्रममा आज म गोकर्ण के भन्छ देसी गाउँमा आइपुगेको छु र विगत लामो समयदेखि बाख्रा पालन गर्दै आउनुभएको हाम्रो बुवासँग केही भलाकुसारी गर्दैछु। बुवा, हजुरलाई स्वागत छ कार्यक्रममा। हजुरको परिचय बुवा? मेरो नाम धन बहादुर श्रेष्ठ। धनबहादुर श्रेष्ठ। हजुर घर माथि देसी गाउँ माथि टोलमै 4 नम्बर वडामा। हजुर देसी गाउँ। गाउँ। यो बाख्रा पालन हजुरले कहिलेदेखि सुरु गर्नुभयो बुवा? यो बाख्रा पालेको त धेरै भइसक्यो। पहिलादेखि नै हो? पहिला त गाई पालेको थियो, भैँसी पालेको थियो। हजुर। अब गाई भैँसी पाल्नलाई अब यो स्कुलले गर्दाखेरि यता चाहिँ अब ठाउँ भएन। अब ठुल्ठुलो गाईबस्तु पाल्नलाई नसकेर मैले बाख्रा पाल्नु खोजेको। ए अहिले कतिवटा छन् बाख्राहरू बुवा? अहिले बाख्रा 16 वटा छ। हाम्रो उहाँ साथीहरूको छ 8-10 वटा। हजुर। अनि दुई घरको यो। हजुर। जस्तो यो बाख्रा पालन गरिरहँदाखेरि यो पहिला सुरु कतिवटादेखि सुरु गर्नुभयो बुवा? ए पहिला त एउटा हो है, एउटा जम्मा एउटा बाख्रा किनेर हजुर पालेको मात्र हो। ए एउटा बाख्रादेखि सुरु गर्नुभयो? एउटा बाख्रा पाल्यो, अनि त्यहाँबाट फेरि दोस्रा अर्को एउटा अब यसलाई 60 चाहियो भनेर अर्को किन्यो। हजुर। एउटा पनि चराउनै पर्छ, दुईवटा भए पनि चराउनै पर्छ भनेर अनि फेरि अर्को एउटा किन्यो। 6-6 हजारमा दुईवटा भयो। दुईवटाले फेरि दुईवटा ब्यायो। हजुर। दुईवटा ब्याउँदाखेरि त 8 वटा भइसक्यो। हजुर। जस्तो यो बाख्राहरूलाई कस्तो खालको रोगहरू लाग्दो रहेछ बुवा, हजुरले थाहा पाउनु भए अनुसार? यो बाख्रालाई त त्यो नाकबाट सिँगा नआउने है। हजुर। पहिला रोग लागेको भने पहिला नाकबाट सिँगा नआउने। हजुर। त्यसमा के छिरपट लाग्ने। हजुर। अनि त्यहाँबाट हाम्रो यो नाङ्ले किरो भन्छ। हजुर। नाङ्ले किरा लागेपछि अनि उनीहरू खानेकुरा नखाने। हजुर। त्यतिकै गल्दै अनि मर्ने। ए हजुर हजुर, त्यति हो। त्यो हजुरको अनुभवमा हामीसँग अहिले लोकल बाख्रा होइन बुवा? यो हो लोकलै हो, लोकल जम्मै लोकलै। यो हामी यो हजुरको अनुभवमा अहिलेसम्म बाख्राले कतिवटासम्म ब्याउँदो रहेछ बुवा? ब्याउँछ 3-4 वटासम्म ब्याउँछ। 3-4 ब्याउँछ है? कति बेडसम्म ब्याउँछ बुवा हजुरको अनुभवमा? 2 बेडमा ब्याउँछ, 3 बेडमा ब्याउँछ। अब त्यो त हेरी अब बोका भएको र नभएको पनि छिटो ढिला हुन्छ नि। ए हजुर हजुर, बोका अनुसार पनि त्यस्तो हुन्छ नि। हजुर। अनि यसलाई खानाहरू के दिने बुवा? खाना त अब हाम्रो गहुँको पिठो भए नि दिने, मकैको पिठो भए नि दिने। हजुर। अब हाम्रो खानेकुरा रह्यो भने अलिअलि अब जुठो सुठो हुन्छ, तरकारी तरकारी रहन्छ, त्यो सबै दिने उनीहरूले नै हो नि। यो हजुरले दिनभरि चराउनुहुन्छ? कति समयसम्म चराउनुहुन्छ? 10 बजे फुर्सद, अब आफ्नो फुर्सद कुन बेलादेखि हुन्छ होइन। 10 बजे भ्यायो भने 10 बजे, 11 बजे भ्यायो भने 11 बजे फुकाउने, अनि 3-4 बजेतिर घर लाने। यो चराइसकेपछि त दाना पानीहरू घाँसहरू के अरे बानी ठाउँमा दिनु पर्दैन होला नि? धेरै पर्छ नि। अब त्यो त सधैँ खाइराखेको बानी लागिहाल्छ, उसलाई नदिएसम्म त अब कराइहाल्छ नि। हजुर। अनि यसलाई रोग लाग्यो भने ओखतीहरू कसरी गर्नुहुन्छ बुवा? ओखती त यही भेटनरीमा जाने। हजुर। जडीबुटीहरूले पनि काम गर्छ कि? जडीबुटी त दिएको छैन, त्यही भेटनरीमा लिएर आउने, त्यही दिने। हजुर हजुर। अब उसले जडीबुटीको दिन्छ कि के दिन्छ, अब त्यो यो खुवाउ भन्छ, ऊ खुवाउ भन्छ, दिन्छ। त्यो ल्याएर त्यो नामले किरोलाई हुन्छ भन्छ। यो बाख्रा पालनबाट आम्दानी कतिको हुँदो रहेछ बुवा?
आम्दानी त अब हाम्रो यो अब बोकै भयो भने त अलि आम्दानी नै हो। पाठी अब धेरै पाठी हुन्छ, धेरै पाठी हुन्छ। अब त्यही भएर त यहाँ बेच्न सकेको छैन सबै। ए है फेरि पाठी भयो भने त हजुरको फेरि त्यसले अब ब्याउँछ फेरि झन् फाइदा हुन्छ नि होइन? त्यही भएर त अब एउटा दुईवटा पाल्दा यत्रो भइहाल्यो। हजुर हजुर। कस्तो लाग्छ बुवा हजुरलाई यो बाख्रा पालिँदै रहँदाखेरि? तर हाम्रो टाइम पास गर्ने मात्र हो, तर फाइदा भनौँ भने त अब के यसो घर खर्च चल्छ? अलिअलि चलिहाल्छ नि। भए पनि अब बोकाहरू भयो भनेदेखि त अब छिटो यसो अब दसैँ आयो जात्रा आयो भन्यो त्यतिखेर अब बेच्न पायो भनेदेखि खर्च त तरिहाल्छ नि। हजुर हजुर। पालेर त्यति नतरे त पाल्नु पनि मन लाग्दैन नि। हजुर हजुर। हो हो। अब यो बाख्रा हजुरहरूले थोरै मात्रामा पाल्नु भएको छ होइन बुवा? भोलिको दिनमा कसैले अब विदेशबाट आउने अब हाम्रो युवाहरू अहिले विदेशमा हुनुहुन्छ होइन, त्यो युवाहरूले आफ्नो देशमा आएर चाहिँ नि बाख्रा पालन गर्छु धेरै मात्रामा र आम्दानी कमाउँछु भन्नेहरूले आम्दानी कतिको लिन सक्छ बुवा? अब त्यो त अब आफ्नो आफ्नो इच्छाले हुन्छ नि। हजुर। आम्दानी होला हुन अब त्यही स्याहार सुमार उसलाई राम्रो दियो भनेदेखि आम्दानी पनि होला। अब स्याहार सुमार नभए त अब गर्नु पनि सक्छ, त्यो भन्न सकिँदैन। हस् त बुवा, हजुरसँग एकदम रमाइलो कुराकानी भयो। हजुरको यो अमूल्य समय दिनुभयो र आगामी दिनमा हजुरको यो बाख्रा पालन अझै फस्टाउँदै जाओस्, अझै राम्रो हुँदै जाओस् भन्न चाहन्छौँ है। हस् बुवा। हस् धन्यवाद।